next important theorem is the line integral the line integral a to b f vector dot dr is independent of path independent of the path joining any 2 points any 2 points a and b any 2 points a and b in a region if and only if line integral c f vector dot dr vector equal to 0 for any simple closed curve C in the region. ल अब यो थ्योरम एकदम इम्पोर्टेन्ट छ है यो पनि हामीले हेर्नुपर्छ थ्योरमले के भन्छ द लाइन इन्टेग्रल यदि द लाइन इन्टेग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ छ भने के हुन्छ रे लाइन इन्टेग्रलको भ्यालु द भ्यालु अफ लाइन इन्टेग्रल इज 0 हुन्छ रे त्यसमा इन्टिग्रेसन निकाल्ने बित्तिकै इन्डिपेन्डेन्ट अफ पाथ छ भने 0 हुन्छ रे कतिखेर यदि सी भन्ने कर्भ चाहिँ के भएको छ रे सिम्पल क्लोज कर्भ छ भने सी भन्ने कर्भ सिम्पल क्लोज कर्भ छ भने त्यो बेला लाइन इन्टेग्रल भ्यालु सधैँ कति हुन्छ रे 0 हुन्छ भनेर भन्यो द लाइन इन्टेग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ छ भने लाइन इन्टेग्रल भ्यालु कति हुँदो रहेछ रे 0 हुन्छ कतिखेर यदि सी चाहिँ सिम्पल क्लोज कर्भ भित्र छ भनेपछि यसमा पनि हाम्रो दुईवटा पार्ट रहेछ हैन प्रुफ गर्न पनि के पार्ट रहेछ यदि लाइन इन्टेग्रल यहाँ इफ एन्ड ओन्ली इफ भनेर भनेको छ नि त त्यो दुईवटा पार्ट यदि लाइन इन्टेग्रल a to b f vector dot dr vector independent of path छ भने independent of path यो independent of path छ भने then we need to prove के कुरा प्रुफ गर्न पर्यो लाइन इन्टेग्रल c f vector dot dr equal to कति हुन्छ रे 0 हुन्छ भनेर प्रुफ गर्न पर्यो व्हाट इज c भनेको के हो फर एनी c इज क्लोज सिम्पल क्लोज कर्भ c इज सिम्पल क्लोज्ड कर्भ सिम्पल क्लोज कर्भ c भनेको सिम्पल क्लोज कर्भ रहेछ भनेपछि लाइन इन्टेग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने यो हुन्छ रे अनि कन्भर्सली को मिनिङ के हो अथवा इफ एन्ड ओन्ली इफ को मिनिङ चाहिँ यो चाहिँ इफ पार्टको भयो अब ओन्ली इफ भनेको चाहिँ यताको भयो भने यो पनि हुन्छ अथवा लाइन इन्टेग्रलको भ्यालु चाहिँ 0 भइदियो भने त्यो बेला चाहिँ जुन दिस लाइन इन्टेग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ कन्भर्सली मिन्स यसरी डबल एरो इफ एन्ड ओन्ली इफ यसरी पनि लेख्न सकिन्छ है अब अहिलेकै तरिका जस्तै भयो यसमा अहिलेकै तरिका जस्तै भयो ल हामीले यो कुरा प्रुफ गर्न पर्यो है त अब यसलाई प्रुफ गर्नको लागि फर्स्ट अफ अल पहिला हामीलाई गिवन के छ लाइन इन्टेग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ भनेर हामीलाई गिवन छ ओके हाउ टु प्रुभ इट प्रुभ let line integral is the line integral
the line integral layer the line integral a to b f vector dot dr is independent of path. Independent of path. Let the line integral is independent of path joining any 2 points. Any two points A and B. Then we need to prove that this line integral value कति हुन्छ रे 0 हुन्छ. अब हामी यसको मिनिङमा जाउँ न त. लाइन इन्टिग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ भन्नुको मिनिङ के होला त? ल यसको मिनिङमा हामी जाने. अहिले भर्खर हामीले डेफिनेसनमा के हेर्यौं? डेफिनेसनमा लाइन इन्टिग्रल इज इन्डिपेन्डेन्ट अफ पाथ भन्नुको मिनिङ के रहेछ? सपोज वी हेभ हियर 2 पोइन्ट्स A and B एन्ड अब मलाई A बाट B सम्म पुग्दाखेरि जता र गए पनि A बाट माथितिर यो डाइरेक्सनमा गए पनि हामीले अर्को डाइरेक्सन चुज गरे पनि यो डाइरेक्सनमा चुज गरे पनि हैन जता र गए पनि हाम्रो लाइन इन्टिग्रल भ्यालु के आउँछ? सधैं सेम आउँछ भने लाइन इन्टिग्रल भ्यालु हैन जता र गए पनि माथिल्लो बाटो भएर गए पनि तल्लो बाटो भएर नामै दिउँ न हैन. यसको नाम P माथिको नाम चाहिँ Q भनेर नाम दिउँ न हैन. यो माथिको नाम चाहिँ Q. A देखि B सम्म पुग्न पर्ने चाहिँ यता र P को बाटो हुँदै गए पनि Q को बाटो हुँदै गए पनि लाइन इन्टिग्रल भ्यालु के हुन्छ? सेम हुन्छ भने त्यो बेला चाहिँ यो लाइन इन्टिग्रललाई के भन्छ? इन्डिपेन्डेन्ट अफ पाथ. सो यहाँ बाइ डेफिनेसन अफ independent of path. Independent of path. के चाहिँ independent of path? Line integral. Line integral is independent of path भन्नुको मिनिङ के रहेछ? लाइन इन्टिग्रल A P को अलोङ्समा B मा पुग्नु र P को अलोङ्स P को बाटो भएर गएको है P को डाइरेक्सनमा या भेक्टर डट dr को भ्यालु क्याल्कुलेट गर्नु र अब हामीले A बाट Q हैन A बाट Q को बाटो हुँदै Q को डाइरेक्सन हुँदै B मा या भेक्टर डट dr को लाइन इन्टिग्रल भ्यालु क्याल्कुलेट गर्नु कुरा त एउटै हो हैन. सेम हुन्छ. यो डेफिनेसनले एउटै भ्यालु हुन्छ भनेर भन्छ. अब यसो गर्दियौ न. यसलाई अलि अगाडि ल्याइदिउँ. लाइन इन्टिग्रल APB dr भेक्टर माइनस अर ल्याउँदाखेरि त AQB हुन्छ नि हैन. या भेक्टर डट dr इक्वल टु 0 लेख्न पाइन्छ. अब हामी A देखि B सम्म दुईटैले A देखि B सम्म पुगिराछ. अब भ्यालु सेम छ भने यसको रिजल्ट 0 हुन्छ भनेर भन्छ. एन्ड AQB लाई त अब मैले यसरी पनि लेख्न पाइन्छ होला नि त. APB या भेक्टर डट dr भेक्टर. अब यसमा मैले प्लस गर्दै भने यसलाई चाहिँ BQA भनेर लेख्न पाइन्छ? पाइँदैन होला. BQA भनेर लेख्न पाइन्छ यसलाई. हेरौँ त यहाँनिर हामी त APB अगाडिलाई मैले सेम राखिरहेको छु. पछाडिकोलाई चाहिँ AQB भन्नु र माइनस BQA भन्नु कुरा एउटै त हो नि भेक्टरमा. के फरक पर्छ? एउटै हो नि हैन. माइनसले मल्टिप्लाई गर्दा डाइरेक्सनलाई त चेन्ज गरिदिहाल्छ नि. AQB भन्नु र माइनस BQA भन्नु कुरा एउटै हो. त्यो भएर चाहिँ यहाँ चाहिँ हाम्रो माइनस यहाँ हाम्रो प्लस भयो. यहाँ जस्ट मैले के गरे पाथलाई रिभर्सिङ गरेको हैन त. रिभर्सिङ द पाथ. ल पाथलाई रिभर्स गर्दाखेरि अगाडि त माइनस दिए भइहाल्यो. त्यही गरेको. अनि अब मैले यहाँ हेर त. अब यो इन्टिग्रेसनले के भन्छ? APB अनि प्लस BQA भनेपछि यहाँ त एउटा क्लोज कर्व जस्तो देखायो नि यसले. यसलाई मिलाएर लेख्दाखेरि त लाइन इन्टिग्रल APB र BQA यसलाई मिलाएर एकैचोटि यसरी लेख्न पाइन्छ नि त. यो प्लस यो भने त यसरी लेख्न पाइयो नि त हैन. यसरी लेख्न पाइयो नि.
एपीबी प्लस बीक्यूए भनेको एपीबीक्यूए जहाँबाट सुरुवात भएको छ त्यहीँ गएर इन भयो। हेर त यहाँ फिगरमा पनि त्यही देखेछ है। यहाँ फिगरमा पनि हाम्रो एबाट सुरुवात भइदियो, यो पोइन्टबाट सुरुवात भइदियो। अब यसरी घुम्दै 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 गएर चाहिँ ठ्याक्कै यहीँ आएर इन भयो है, यहीँ आएर इन भयो भने अब यो चाहिँ के भयो, यसले चाहिँ के दियो, क्लोज कर्व बनायो। अब यसको नाम चाहिँ सी भनेर राखिदिउँ न त। देयरफोर लाइन इन्टिग्रल सी एफ भेक्टर डट डिआर इक्वल टु कति आयो, 0 आयो। वेयर सी भने चाहिँ कति हुन्छ, सी भनेको वास्तवमा मैले क्लोज कर्व लेखेको एपीबीक्यूए क्लोज कर्व लेखेको भनेपछि हामीले यदि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ हुने हो भने के चाहिँ प्रुफ गर्यो, लाइन इन्टिग्रल भ्यालु चाहिँ 0 हुँदो रहेछ। वेयर सी भनेको चाहिँ क्लोज कर्व, यसरी प्रुफ गर्न सकिन्छ। र अब कन्भर्सली पनि वी क्यान प्रुफ, कन्भर्सली पनि हामी प्रुफ गर्न सक्छौँ नि त यही तरिकाले। कसरी काम गर्ने, अब कन्भर्सलीमा चाहिँ के हुनु पर्यो, लाइन इन्टिग्रल भ्यालु कुनै एउटा सिम्पल क्लोज कर्व भित्र लाइन इन्टिग्रल भ्यालु 0 छ भने अब लेट मैले के गर्ने, लेट लाइन इन्टिग्रल सी एफ भेक्टर डट डिआर इक्वल टु 0 छ भने वेयर सी भनेको चाहिँ कति लिने त, सी भनेको ए माथिको क्लोज कर्व लिदियो, सिम्पल क्लोज कर्व एपीबीक्यूए नै लिदिने, सिम्पल क्लोज कर्व नै लिदिने। सी भनेको त सिम्पल क्लोज कर्व हो नि त। यो छ भने अब म इन्टिग्रल भ्यालु ए देखि बी सम्म पुग्दाखेरि इन्टिग्रल भ्यालु चाहिँ अलोङ्स द कर्व सेम हुन्छ भन्ने कुरा सो गर्दैछु। अब सी भनेको यही ए भ्यालु रिप्लेस गरिदिउँ न। सी भनेको के हो, एपीबीक्यूए या भेक्टर डट वाट डिआर भेक्टर दिस इक्वल टु 0 यसरी लेख्न पाइयो। अब यसलाई छुटाउन पनि पाइयो। यसलाई छुटाउँदाखेरि अब यो मासतिर फर्केको जस्तै हो, हाम्रो रिभर्समा जाने। यो भनेको के हो, एपीबी जाने या भेक्टर डट डिआर लिने, बिचमा प्लस, फेरि बीक्यूएमा जाने या भेक्टर डट डिआर लिने, दिस इक्वल टु 0 हुँदो रहेछ। देन अब के हुन्छ, अब मैले बोथ साइडमा चाहिँ मैले के गरेँ, लाइन इन्टिग्रल एपीबी या भेक्टर डट डिआर यसलाई पछाडि लगेँ। यसलाई पछाडि लाँदाखेरि कति हुन्छ, यहाँ माइनस बीक्यूए हुन्छ या भेक्टर डट डिआर यो हुन्छ। अब यो माइनसलाई त हटाउनलाई फेरि पाथलाई रिभर्स गरिदिने, फेरि ट्याक्कै यो केमा गयो, डेफिनेसन अफ इन्डिपेन्डेन्ट अफ पाथमा ट्याक्कै पुगिहाल्यो। हेर त यो पाथलाई जस्ट रिभर्स गरिदिने, यो माइनसलाई हटाउनलाई रिभर्स गर्नु भने के हो, बीक्यूएलाई केमा लेख्ने, एक्यूबीमा लेख्ने, रिभर्स गर्नु भने यो होइन, यसरी टक्क लेख्ने, रिभर्स गरिदिने। अब यो लाइन इन्टिग्रल भ्यालु यसले के भन्यो, सेम हुन्छ, एदेखि बीसम्म पुग्दाखेरि भ्यालु सेम हुन्छ भनेपछि अब बाई डेफिनेसन अफ लाइन इन्टिग्रल वी सोज द्याट भनेर लेखिदिने। देयरफोर अथवा हेन्स के हो, लाइन इन्टिग्रल ए टु बी या भेक्टर डट डिआर भेक्टर इज इन्डिपेन्डेन्ट अफ पाथ भनेर यसरी देखाउन सकिहाल्यो है। यसरी कति सजिलो छ, जस्ट हामीले के गरिदिने, रिभर्स गरिदिनु रहेछ है। यो माथि टक्क यो काम गरिदिने, अनि कन्भर्सलीमा चाहिँ ठ्याक्कै उल्टाउँदै लैजाने, ठ्याक्कै डेफिनेसनमा पुग्ने। यसरी एकदम सजिलो तरिकाले प्रुफ गर्न सकिन्छ।